आजको नेपाली बाइबल सर्वे क्लासमा फेरि पनि उद्धारकर्ता येशू ख्रिस्टको नाउँमा म स्वागत गर्न चाहन्छु र जय मसी। विशेष गरी प्रभुको नाउँलाई धन्यवाद भएको होस्, उहाँले फेरि पनि यो आजको समय हाम्रो लागि नियुक्त गर्नुभयो ताकि हामी उहाँको वचन यसरी लगातार यो सर्वेलाई अगाडि बढाउन सकौँ। हामीले हिजोको दिनसम्म धेरैवटा पत्रहरू नयाँ नियमबाट हेरिसकेका छौँ। हिब्रूको पत्रलाई हिजो हामीले कम्प्लिट गऱ्यौँ। अब आज हामी पहिलो यूहन्नाको पत्रमा जानेछौँ र त्योभन्दा पहिले हामी छोटो प्रार्थना गरौँ। प्रभु, तपाईँको चरणमा आउँदछौँ, तपाईँको नाउँलाई धन्यवाद दिन्छौँ। विशेष गरी प्रभु, यो बाइबल सर्वेको आजको क्लासलाई पनि तपाईँको हातमा राख्दछौँ। आज हामीले सिक्नुपर्ने र यहाँबाट बुझ्नुपर्ने कुराहरू प्रभु पहिलो यूहन्नाको पत्रमा तपाईँले आफ्नो सेवक दासबाट बताउन खोज्नुभएका कुराहरू बुझ्नलाई तपाईँ सहायता गर्नुहोस्। प्रभु, जति पनि हामी महत्त्वपूर्ण तथ्याङ्कहरूलाई आज विचार गर्छौँ, तपाईँको अगुवाई हामीलाई दिनुहोस्। धन्यवाद छ प्रभु, यो सेवाको क्लासको सुरुदेखि अन्तसम्मै तपाईँले अगुवाई गर्नुहोस्। जतिजना प्रभु यसरी अनलाइनमा युट्युबमा आएर वचन सिक्नुहुन्छ, उहाँहरूलाई पनि आशिष गर्नुहोस्। सबै महिमा तपाईँलाई दिँदै माग्दछौँ, बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। सो हामी प्रेरित यूहन्नाले लेखेका पत्रहरूलाई अब आज विचार गर्दछौँ। प्रेरित यूहन्नालाई अब येशू ख्रिस्टको अत्यन्तै प्रेमिलो चेला पनि भनिन्छ, प्रेमको चेला पनि भनेर भनिन्छ, डिसाइपल अफ लभ। किन भन्दाखेरि उनले लेखेको यूहन्नाको सुसमाचार र यो पत्रहरूमा पनि उनले ख्रिस्ट येशूको प्रेमबारे उनले बढी चर्चा गरेको हामी पाउँदछौँ। उनलाई प्रेमको प्रेरित पनि भनिन्छ। अनि लगभग चेलाहरू, प्रभु येशूले चुन्नुभएको 12 चेलाहरूमा अब अन्तिमसम्म रहेको चेला भनेको प्रेरित यूहन्ना नै थिए। बाँकी सबै चेलाहरू अरू प्रभुको निम्ति बलिदान भइसके, उनीहरू सबै प्रभुको निम्ति शहीद भइसकेका छन्। प्रेरित यूहन्ना मात्रै अब बाँकी थिए। अनि एक किसिमले उनीमा एउटा अधिकार थियो। जुन चेला प्रेरित थिए उनीहरूमा एउटा विशेष अधिकार हुन्छ अरूलाई सिकाउन, अरूलाई एकदम अथेन्टिकल्ली बताउनको निम्ति। अनि प्रेरित यूहन्नाले यसरी 3वटा पत्र लेखेर अन्तिममा प्रकाशको पुस्तक पनि लेखे, कारण उनी एउटा अन्तिम प्रेरित भएको कारणले उनलाई त्यो अधिकार थियो। अनि अब यो पहिलो यूहन्नाको पत्रलाई हामीले विचार गर्दा यहाँ चाहिँ विशेष गरी सङ्गतिको विषयमा र सङ्गतिभित्र हुने प्रेमको विषयमा, ओके, परमेश्वरसँग र एकअर्कासँग हाम्रो सङ्गतिको विषयमा यसले बढी जोड दिएको छ। र साथसाथै यो सङ्गतिभित्र हामी जोडिएका कारणले हामीहरूको बिचमा हुनुपर्ने प्रेमको विषयमा पनि प्रेरित यूहन्नाले यो पत्रमा बताएको छ। अब यो पत्र लेखिनुको उद्देश्य हामीले विचार गर्दाखेरि यो पत्र लेखिनुको उद्देश्य चाहिँ टु रिएस्योर क्रिस्चियन्स इन देयर फेथ एन्ड टु काउन्टर फल्स टिचिङ्स। क्रिस्चियनहरूलाई पुनः उनीहरूको विश्वासको विषयमा निश्चित गर्नु र झुटो शिक्षाहरूलाई सामना गर्नु, या झुटो शिक्षाहरू जति पनि उनीहरूको बिचमा आइरहेका थिए त्यसलाई काउन्टर गर्नु, त्यसलाई मुठभेड गर्नु, त्यसलाई विरोध गर्नु, त्यसलाई सामना गर्ने विषयमा हामी पाउँदछौँ। 2वटा उद्देश्य छ यो पत्रको। पहिलो चाहिँ क्रिस्चियनहरूलाई फेरि उनीहरूको विश्वासको विषयमा एस्योर गर्नु, रिएस्योर अबाउट देयर फेथ। ओके, उनीहरूले गरेको विश्वास, ख्रिस्टमाथि गरेको विश्वासको विषयमा निश्चयता प्रदान गर्नु थियो भने दोस्रो चाहिँ झुटो शिक्षाहरूलाई सामना गर्नको निम्ति यो पत्र लेखिएको थियो। अब यो पत्रको लेखक हामी प्रेरित यूहन्नालाई नै हामी मान्दछौँ, किन भन्दाखेरि उनको लेखन शैली अब जति पनि एक्चुअली यूहन्नाको पत्रमा र सुसमाचारको यूहन्नामा हामीले हेर्दाखेरि धेरैवटा कुराहरू एकदमै दोहोरिएको, एकदमै त्यसमा आएको हामी पाउँदछौँ। एकदम स्टाइलहरू, जुन भोक्याबुलरीहरू, त्यसपछि जुन आइडियाजहरू छ, त्यो सबै कुराहरू चाहिँ
एक किसिमले सुसमाचारको यूहन्नामा र यी पत्रहरूमा उस्तै कुराहरू आएको हामी पाउँदछौँ। जस्तै उज्यालो र अँध्यारोको विषयमा हामी देख्छौँ सुसमाचारको यूहन्नामा पनि र यता पत्रहरूमा पनि देख्छौँ। लाइट एन्ड डार्कनेसको कुराहरू देख्छौँ। त्यसरी सत्य र झुटका कुराहरू पनि हामी देख्छौँ यूहन्ना सुसमाचारमा पनि यो पत्रमा पनि। अनि गड एन्ड शैतान, परमेश्वर र शैतानको विषयमा पनि हामी देख्दछौँ। जीवन र मृत्युको विषयमा पनि देख्छौँ र प्रेम र घृणाको विषयमा। यी सबै शब्दहरू चाहिँ एक्चुअली यूहन्नाको सुसमाचारमा पनि आएका छन् र यहाँ पनि आएको हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि लेखक चाहिँ स्वयं प्रेरित यूहन्ना नै हुन् यो पत्रको भन्ने कुरा हामी बुझ्दछौँ। किनभने यूहन्नाको पहिलो पत्र भनेर नाम पनि माथि त्यही आएको छ र उनी एकदमै एजेस्ट भइसकेको छ। उमेरमा पनि उनी लगभग 85-90 वर्ष पुगिसकेको कारणले गर्दा अब उनले यहाँ सम्बोधन गर्दाखेरि धेरै जस्तोलाई बालक यस्तो शब्दहरू त्यहाँ चलाएको छ हैन। साना बालकहरू भन्ने प्रकारले उनले चलाएको छ, आफूलाई पिताको दर्जामा राखेको छ, कारण उनको उमेरको हिसाबले यो कुराहरू गर्दैछन्। सो लेखक यूहन्ना हुन्। अनि ओरिजिनल अडियन्स, मूल दर्शकहरू चाहिँ अब यसमा एउटा कुनै विशेष समूह नभई सारा मण्डलीहरूलाई नै यो लेखिएको थियो। मिन्स अब पर्टिकुलर एउटा कुनै ठाउँको क्रिस्चियनहरूलाई मात्र नभइकन यसमा चाहिँ अब प्राय जस्तो सबै मण्डली प्रभुलाई विश्वास गर्ने समूहहरूमा अहिले आइरहेको जुन झुटा शिक्षाहरू थिए त्यसले उनीहरू दोधारमा पर्दै थिए। प्लस सतावटका कुराहरूले उनीहरू आफ्नो विश्वासमा ढलपल भएको कुरा थियो। त्यस्तोमा चाहिँ उनीहरूलाई फेरि पनि विश्वासको निश्चयता दिनु र उनीहरूलाई आएका ती झुटा शिक्षाहरूलाई चाहिँ त्यसमा विचार गर्नुपर्छ, त्यसलाई तिमीहरूले स्वीकार गर्नुहुन्न भन्ने प्रकारले शिक्षा दिनलाई उनले सबै मण्डली युनिभर्सल चर्चलाई नै उनले यो पत्र लेखेर पठाएका थिए। ओके, अब अझै तल हामी अगाडि बढ्दै जाँदाखेरि लेखिएको मिति, रिटन डेट हामीले हेर्दाखेरि अब 85 देखि 90 एडी को बीचमा, इस्वी सम्बत 85 देखि 90 को बीचमा लेखिएको थियो। अनि यो चाहिँ एफिसस सहरबाट लेखिएको थियो। एफिसस सहरमा प्रेरित यूहन्ना उनी त्यहाँको बिशप थिए, त्यहाँको सेवक थिए, पास्टर थिए। अनि उनले पछि उनलाई पक्राउ गर्दाखेरि पत्मोस टापुमा पठाउँदाखेरि वास्तवमा त्यही सहरबाट नै उनलाई पक्राउ गरेर पठाइएको हामी पाउँदछौँ। अनि यो चाहिँ पत्मोस टापुमा पुग्नुभन्दा अगाडिको कुरा हो। उनले लेखेका यो 3वटा पत्रहरू चाहिँ पत्मोस टापुमा पुग्नुभन्दा अगाडि नै उनले यो पत्रहरू लेखेको हामी पाउँदछौँ। अनि जब उनी त्यहाँ पुग्छौँ पछि उनले प्रकाशको पुस्तक लेखेको छन्, त्यो हामी पछि हेर्ने नै छौँ। सो एफिसस सहरबाट लगभग 85 देखि 90 को बिचमा हामी किन अनुमान गर्दैछौँ भने किन 90 देखि उताको जीवन उनको चाहिँ अलिकति कष्टकर थियो। मिन्स सतावट उनले धेरै सहेका कुराहरू र उनी पत्मोसमा पुर्याइएका कुराहरू हामी पाउँदछौँ। सो 90 को आसपासमा नै यो पत्र लेखिएको हामी प्रबल हुन सक्ने हामी सम्भावना देख्दछौँ। ओके, त्यसपछि यो पत्रमा भएको की वर्स, अब मुख्य पदको कुरा गर्दाखेरि पहिलो यूहन्ना 5 अध्यायको 13 पदमा हामी देख्दछौँ। यसरी लेखेको छ, आई राइट दिज थिङ्स टु यु हु बिलिभ इन द नेम अफ द सन अफ गड सो द्याट यु मे नो द्याट यु हेभ इटर्नल लाइफ। हालेलुया। 5 को 13 मा यसरी लेखिएको छ नेपालीमा, तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान भन्ने हेतुले परमेश्वरका पुत्रको नाउँमा विश्वास गर्ने तिमीहरूलाई यो पत्र लेख्दैछु। हालेलुया। सो लेखकको उद्देश्य हामी यहाँ, अब उद्देश्य भन्दा पनि लेखकले यो पत्रभरि दिन खोजेको मेसेज के छ भन्दाखेरि मेसेजको फाउन्डेसन के हो भन्ने कुरा यहाँ हामी देख्दछौँ। की वर्स, चाबी पद नै यो पद हो। अब यहाँ बताए अनुसार हामी यही देख्छौँ कि यो पत्र पढ्ने हरेकले चाहिँ अनन्त जीवन पाओस्। ओके, एभ्री वान हु रिड्स द वर्ड, एभ्री वान हु
who seeks the Lord, they will receive an eternal life. उनीहरूले चाहिँ त्यो अनन्त जीवन पाएर अनन्त जीवन पाएको र त्यो अनन्त जीवन चाहिँ ख्रीष्ट येशूलाई विश्वास गर्नेहरूको निम्ति मात्रै छ भनेर यहाँ लेखकले यो पत्रमा सन्देश दिन खोजेको छ। वास्तवमा यूहन्नाको सुसमाचारमा पनि उनले फोकस गरेको कुरा त्यही थियो कि येशू नै परमेश्वरको पुत्र हुनुहुन्छ र त्यो पुत्रलाई विश्वास गर्नेहरूमा चाहिँ अनन्त जीवन छ। देयर इज इटर्नल लाइफ इन क्राइस्ट भन्ने कुराको जोड दिएको हामी देख्छौँ। सो यो पत्रमा पनि यही नै छ। त्यसकारण यूहन्नाले आफ्नो गवाही दिन्छ, हामीले परमेश्वरको पुत्रलाई छोयौँ, हामीले उहाँलाई देख्यौँ, हामीले उहाँको वचन सुन्यौँ, उहाँलाई महसुस गऱ्यौँ, अनि त्यही कुरा चाहिँ तिमीहरूले पनि आफ्नो जीवनमा अनुभव गर्न सक्छौ, तिमीहरूले आफ्नो जीवनमा त्यसलाई प्राप्त गर्न सक्छौ भन्ने हिसाबले उनले पत्र यो लेखेर पठाउँदैछन्। मिन्स त्यही अनन्त जीवन चाहिँ विश्वास गर्नेहरूसँग छ। हालेलुया। दोज हु बिलिभ इन क्राइस्ट दे विल गेट द इटर्नल लाइफ। तिनीहरूले अनन्त जीवन प्राप्त गर्नेछन्। अनि येशू आफैले पनि भन्नुभयो, जससँग पुत्र छ त्योसँग जीवन छ। हालेलुया। तर जससँग पुत्र छैन त्यसले जीवन नै देख्ने छैन। सो जीवनको एक मात्र आधार भनेकै परमेश्वरको पुत्र येशू ख्रीष्ट हुनुहुन्छ। वेयर देयर इज क्राइस्ट देयर इज लाइफ। जहाँ ख्रीष्ट हुनुहुन्छ त्यहाँ जीवन छ। ओके, जहाँ ख्रीष्ट हुनुहुन्न त्यहाँ मृत्यु छ। त्यसकारण लेखकले यही कुरा जोड दिँदैछन् कि परमेश्वरको पुत्र येशूलाई विश्वास गरेर अनन्त जीवन पाउन सक भन्ने उद्देश्यले नै यो पत्र लेख्दैछु। वाउ, आज यूहन्नाको जस्तै नियत हाम्रो पनि सफा हुनु खाँचो छ। हामी जब सेवकाई गर्छौँ, वचन बोल्दछौँ, हामी मानिसहरूलाई शिक्षा दिन्छौँ, वाट एभर हामी जे पनि गर्छौँ त्यसले चाहिँ मानिसहरूको जीवनमा साँच्चै नै त्यो शिक्षा, त्यो प्रिचिङ, त्यो हाम्रो गराइबाट मानिसहरूले येशूलाई प्रभुको रूपमा चिन्नु खाँचो छ र अनन्त जीवनतिर डोर्याइनु खाँचो छ। ओके, अब रूपरेखातिर जाउँ। यो पत्रको ब्लू प्रिन्टलाई हामीले विचार गर्दाखेरि, रूपरेखालाई विचार गर्दाखेरि, अब यो पत्रमा जम्मा 5वटा अध्यायहरू छन्, 5वटा च्याप्टर्सहरू छन्। अनि त्यो 5वटा च्याप्टर चाहिँ 3 भागमा विभाजित छ। पहिलो चाहिँ हामी देख्छौँ, पहिलो विभाजन चाहिँ परमेश्वर ज्योति हुनुहुन्छ। गॉड इज लाइट। परमेश्वर ज्योति हुनुहुन्छ। 1 अध्यायको 1 देखि 2 अध्यायको 27 पदसम्म हामी पाउँदछौँ। 1 अध्यायको 1 देखि 2 अध्यायको 27 सम्म देख्छौँ परमेश्वर चाहिँ ज्योति हुनुहुन्छ भन्ने बारेमा बताइएको छ। र दोस्रोमा हामी देख्दछौँ परमेश्वर प्रेम हुनुहुन्छ। गॉड इज लभ। परमेश्वर प्रेम हुनुहुन्छ। 2 अध्यायको 28 देखि 4 अध्यायको 21 पदसम्म, 2 अध्यायको 28 देखि 4 अध्यायको 21 पदसम्म हामी देख्छौँ यहाँ चाहिँ परमेश्वरलाई प्रेमको रूपमा प्रकट गरिएको छ। इफ गॉड इज लभ देन वी शुड लभ इच अदर्स। हामीले पनि एकअर्कालाई प्रेम गर्नुपर्छ। यदि परमेश्वर प्रेम हुनुहुन्छ भने प्रेम गर्नेले मात्रै यो कुरालाई प्रमाणित गर्न सक्छ कि हामी परमेश्वरलाई चिन्दछौँ। यूहन्नाले यो पनि भन्दैछन्, यदि हामीले आफ्ना देखिने व्यक्तिहरूलाई प्रेम गर्दैनौँ भने नदेखिने परमेश्वरलाई हामी कसरी प्रेम गर्न सक्छौँ र। सो यहाँ चाहिँ प्रेम, परमेश्वर प्रेम हुनुहुन्छ। अनि तेस्रोमा चाहिँ तेस्रो विभाजन छ, परमेश्वर जीवन हुनुहुन्छ। गॉड इज लाइफ। 5 अध्यायको पुरा 1 देखि 21 पदसम्म परमेश्वर जीवन हुनुहुन्छ भन्ने विषयमा बताइएको छ। सो यहाँ 3वटै कुरा परमेश्वरलाई जोड दिएको छ। परमेश्वर ज्योति हुनुहुन्छ, गॉड इज लाइट। सेकेन्डमा परमेश्वर प्रेम हुनुहुन्छ, गॉड इज लभ। एन्ड थर्डमा परमेश्वर जीवन हुनुहुन्छ, गॉड इज लाइफ। God is light, God is love, God is life. हालेलुया।
सो यो तीनैवटा कुरा हाम्रो जीवनको लागि अति आवश्यक कुरा हो। हामीलाई ज्योति चाहिन्छ। विदाउट लाइफ वी क्यानट इमेजिन आवर लाइफ अन अर्थ। ज्योति बिना हाम्रो जीवन हामी पृथ्वीमा कल्पना पनि गर्न सक्दैनौँ। हामीलाई प्रेम चाहिन्छ। प्रेम बिना हामी बाँच्न सक्दैनौँ। र तेस्रोमा हामीलाई जीवन चाहिन्छ। त्यो जीवन चाहिँ परमेश्वर नै हुनुहुन्छ। त्यसकारण हेर्नुहोस् है, अघि 5:13 हामीले पढ्यौँ, जसले पुत्रलाई विश्वास गर्छ त्योसँग के छ अरे? अनन्त जीवन छ। या विश्वास गर्नेहरू, परमेश्वरको पुत्रलाई विश्वास गर्नेहरूको लागि नै अनन्त जीवन छ र तिनीहरूको लागि यो पत्र भनेर बताइएको छ। मिन्स त्यो जीवन, परमेश्वर जीवन हुनुहुन्छ। त्यो जीवन कसद्वारा प्रकट भएको छ? येशू ख्रिस्टद्वारा। त्यस कारण हामी क्रिस्चियनहरू पृथ्वीको जुनसुकै कुनामा रहौँ, जुनसुकै अवस्थामा हौँ, हामी जहिले पनि जीवनको खबर सुनाउनेहरू हौँ। हामी धर्म प्रचारक होइन। वी आर नट अ रिलिजन प्रिचर बट वी आर अ लाइफ प्रिचर। हालेलुया। हामी जीवनको प्रचारक हौँ। वी प्रिच अबाउट लाइफ। हालेलुया। त्यसकारण मानिसले हामीलाई आरोप लगाए तापनि हामी स्टप गर्ने छैन, रोकिने छैनौँ। हामी कन्टिन्युली प्रभुको जीवनलाई प्रचार गरि नै रहनेछौँ। अब यो पत्रमा भएका मेगा थिम्सहरूलाई पनि हामी हेर्नेछौँ। यो पत्रमा मोटामोटी 5वटा मुख्य विषयहरू हामी देख्छौँ। 5वटा मुख्य विषयहरू छन्, जसमध्ये पहिलो हामी देख्छौँ पापको विषयमा छ, सिन। यो चाहिँ यहाँ बताइएको पापहरू चाहिँ क्रिस्चियनहरूले गर्ने पापको कुरा हो। ओके, इभन क्रिस्चियन्स सिन मिन्स क्रिस्चियनहरूले, इसाईहरूले पनि आफ्नो जीवनमा के गर्न सक्छ? पाप गर्न सक्छ। आफ्टर कमिङ टु क्राइस्ट वी अल्सो कमिट सिन। हामी ख्रिस्टमा आएपछि पनि हामी पाप गर्न सक्छौँ। मिन्स पाप गर्ने लाइसेन्स चाहिँ हामीलाई मिलेको, तर पाप हामीबाट हुने गर्छ। हामी पूर्ण रूपमा सिद्ध बनाइएका छैनौँ भन्ने प्रकारको सन्देश यहाँ दिएको छ। एन्ड सिन रिक्वायर्स गड्स फर्गिभनेस एन्ड क्राइस्ट डेथ प्रोभाइड्स इट फर अस। पापले चाहिँ परमेश्वरको क्षमादानको माग गर्दछ र त्यो क्षमादान चाहिँ ख्रिस्टको क्रुसको मृत्युले पूर्ति गर्दछ। हालेलुया। प्रावधान गर्दछ। याद गर्नुहोस्, हरेक मानिसले पाप गर्छ र त्यो पापबाट क्षमा पाउनको लागि चाहिँ जहिले पनि एउटा मुक्तिदाताको खाँचो छ। त्यो चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ, जो क्रुसमा मर्नुभयो। उहाँको क्रुसको मृत्युले नै हाम्रो निम्ति क्षमादान उपलब्ध गराइएको छ। परमेश्वरको वचनको स्तरमा आधारित भई जिउनु नै रूपान्तरण जीवनको प्रमाण हो। हालेलुया। जब हामी परमेश्वरको वचनमा आधारित भइकन हामी जिउँदछौँ, यसले हामीलाई के गर्दै जान्छ? दिनदिनै परिवर्तित, रूपान्तरण या ट्रान्सफर्मेसन भन्ने शब्द चलाइएको छ। हामी परिवर्तन हुँदै, चेन्ज हुँदै हामी जान सक्दछौँ। मिन्स हामीलाई पाप गर्नदेखि जोगाउने के हो? परमेश्वरको वचन हो। त्यसै कारण त भजनको लेखकले भने, तपाईँको विरोधमा पाप नगरौँ भनेर तपाईँको वचनलाई मैले मेरो हृदयमा के गरेको छु? सुरक्षित राखेको छु। हालेलुया। सो द मोर वी कीप द वर्ड अफ गड इनसाइड अस, द मोर वी विल कीप अवे फ्रम द सिन। जति धेरै हामी परमेश्वरको वचनलाई हामी भित्र राख्छौँ, त्यति धेरै हामी पापबाट अलग्ग हुन सक्नेछौँ। हामी हाम्रो पापी स्वभावलाई लुकाउन सक्दैनौँ। याद गर्नुहोस्, यो एकदमै महत्त्वपूर्ण कुरा हो। धेरैचोटि हामी यो भन्न सक्छौँ, होला मैले पाप गर्दाखेरि म मानिसको अगाडि त म राम्रो भएर देखिन्छु भन्ने विचार गर्छौँ, तर यो एक न एक दिन प्रकट हुन्छ। ओके, हाम्रो पापी स्वभावलाई हामी इन्कार गर्न पनि सक्दैनौँ र लुकाउन पनि सक्दैनौँ। इट रिभिल्स थ्रु आवर एक्सन्स, थ्रु आवर स्पिच। ओके, हाम्रो कामहरूद्वारा या बोलीबाट यो एक न एक समय प्रकट हुने नै छ। ख्रिस्टमा भएर हामी अब पापप्रतिको आकर्षणलाई इन्कार गर्न सक्छौँ। हालेलुया।
जब हामी ख्रीष्टमा आउँछौँ, हामी जुन पापको अट्र्याक्सन अफ सिन, जुन पापमा हुने एउटा आकर्षण छ, पापले जहिले पनि हामीलाई आकर्षित गराउँछ। आँखाको अभिलाषा, आँखालाई देख्दाखेरि मनपर्ने कुराहरू यहाँ हुन्छ, अनि शरीरका अभिलाषाका कुराहरू, जीवनका घमण्डका कुराहरू यहाँ हुन्छ। अनि त्यो आकर्षणदेखि हामी तब जोगिन सक्छौँ या बाँच्न सक्छौँ जब हामी ख्रीष्टमा भएर या ख्रीष्ट केन्द्रित जीवन हामी जिउँदछौँ। ओके, सब हामी त्यसलाई इन्कार गर्न सक्छौँ ख्रीष्टमा केन्द्रित भएर। र पाप भएमा पनि, यदि हामी अब अघि मैले क्रिस्चियनहरूको पापको कुरा गरेँ, हामी ख्रीष्टमा आएपछि पनि पाप हुन्छ, र पाप भएमा हामीले उहाँमा त्यसलाई स्वीकार गरिकन क्षमा पाउनको निम्ति हामीले पश्चाताप गर्न सक्दछौँ। यस, देयर इज फर्गिभनेस इन क्राइस्ट। जब हामी ख्रीष्टलाई विश्वास गर्छौँ त्यहाँ क्षमा छ। त्यसकारण आज पनि प्रभुलाई चिनेपछि पनि तपाईँ र म गिर्न सक्छौँ, लड्न सक्छौँ। अनि त्यो समयमा हाम्रो लागि एउटा आशा छ, हामी फेरि तुरुन्तै आफ्नो पापलाई स्वीकार गरेर उहाँसँग क्षमा मागेमा उहाँले हामीलाई क्षमा गर्नुहुनेछ। ही प्रोभाइड्स फर्गिभनेस। अब हामी दोस्रो विषयमा जानेछौँ। दोस्रो मेगा थिम यो पत्रमा छ, त्यो हो प्रेमको विषयमा, लभ। क्राइस्ट कमान्ड्स अस टु लभ अदर्स एज ही लभड अस। ख्रीष्टले हामीलाई आज्ञा गर्नुभएको छ कि हामी अरूलाई प्रेम गरौँ जस्तो उहाँले पनि हामीलाई प्रेम गर्नुभएको छ। यो प्रेम हामीमा पूर्ण रूपमा छ भन्ने कुराको प्रमाण चाहिँ यो हो कि हामी आज बचाइएका छौँ, हामी बचेका छौँ। वी आर सेभ्ड एन्ड इट सोज द प्रुफ अफ गड्स लभ। हामी बाँचेका छौँ, त्यही हो परमेश्वरको प्रेमको प्रमाण। हामीले छुट्टै प्रमाण खोज्न जानु आवश्यक छैन कि मलाई परमेश्वरले प्रेम गर्नुहुन्छ कि हुन्न। वी आर सेभ्ड, हामी बचाइएका छौँ, पापबाट बचायौँ, प्रभुले क्षमा दिनुभयो, त्यही हो परमेश्वरको प्रेमको प्रमाण चाहिँ। अनि परमेश्वरले हामीलाई यदि हामी पापी भएको बेलामा प्रेम गरेर बचाउनु भयो भने हामीले पनि अब प्रेम अरूलाई प्रकट गर्नुपर्दछ। भले हामीले प्रेम गर्ने व्यक्तिहरू सायद प्रेम पाउनको लागि योग्य छैनन् होला, तर पनि वी एज अ चिल्ड्रेन अफ गड हामीले प्रेम देखाउनै पर्दछ। परमेश्वर नै प्रेमको सृष्टिकर्ता हुनुहुन्छ र उहाँ आफ्नो सन्तानहरू एकअर्कामा प्रेम बाँडेको चाहनुहुन्छ। हालेलुया। गड इज द क्रिएटर अफ लभ। ही केयर्स द्याट हिज चिल्ड्रेन लभ इच अदर। ओके, उहाँको सन्तानहरू, हामी उहाँका छोराछोरी भएको नाताले हामी एकअर्कामा यो प्रेमलाई बाँडेको उहाँ चाहनुहुन्छ। प्रेम भन्नाले अरूलाई पहिलो स्थानमा राख्नु हो र आफू निस्वार्थी बन्नु हो। ओके, लभ मिन्स पुटिङ अदर्स फर्स्ट एन्ड बिङ अनसेल्फिस। अरूलाई पहिलो स्थानमा राख्नु र आफू चाहिँ निस्वार्थी बन्नु नै यो प्रेमको अर्थ हो। अब हामी अरूलाई प्रेम गर्छु त भन्छौँ, तर यदि हरेक कुरामा म भन्छौँ भने त्यो प्रेमको परिभाषा होइन। हामी निस्वार्थी पनि बन्नु आवश्यक छ। जति हामी निस्वार्थी बन्दछौँ त्यति हामी अरूलाई पहिलो स्थानमा राख्न सक्नेछौँ। अरूलाई पहिलो स्थानमा राख्ने व्यक्तिले अरूलाई प्रेम पनि गर्न सक्नेछ। तपाईँले आफूलाई जाँच्ने एउटै तरिका छ। जब कुनै विषयमा छलफल हुन्छ धेरै मानिसको बिचमा, त्यति बेला तपाईँ अरूको सल्लाहलाई या अरूको कुरालाई कतिको भ्यालु गर्न सक्नुहुन्छ, त्यसले तपाईँलाई देखाउँछ कि तपाईँ कतिको प्रेम गर्न सक्ने व्यक्ति हुनुहुन्छ भनेर। प्रेम देखाउन हामीले आफैलाई अरूको खाँचोको समयमा खुल्ला राख्नुपर्दछ। इफ वी वान्ट टु सो लभ देन वी हेभ टु ओपन आवरसेल्फ टु द निडी पिपल। अरू खाँचोमा भएका व्यक्तिहरूप्रति हामीले आफैलाई खुल्ला राख्नुपर्छ। इफ वी वान्ट टु सो द लभ, हामी प्रेमलाई देखाउन चाहन्छौँ भने चाहिँ। ओके, तेस्रो विषय यो पत्रमा
भएको मुख्य तेस्रो विषय छ त्यो हो परमेश्वरको परिवार, फ्यामिली अफ गड, गड्स फ्यामिली, परमेश्वरको परिवार। हामी ख्रिस्टलाई विश्वास गरेको कारण परमेश्वरको सन्तान बन्दछौँ र परमेश्वरको जीवनले हामीलाई, हाम्रो परिवार र सहकर्मीहरूलाई पनि प्रेम गर्न सक्षम तुल्याउँछ। हालेलुया। God's life in us enables us to love our fellow family members. ओके, परमेश्वरको जीवनले हामीलाई हाम्रो परिवारका सहकर्मीहरूलाई पनि प्रेम गर्न सक्षम तुल्याउँछ। हामी अरूलाई कसरी व्यवहार गर्छौँ भन्ने कुराले हाम्रो पिता को हुनुहुन्छ भन्ने कुरा देखाउँछ। याद गर्नुहोस्, यो ठुलो एउटा स्टेटमेन्ट हो। हामी अरूलाई जस्तो व्यवहार गर्दछौँ हामीले पितालाई त्यसरी नै हाम्रो पिता को हुनुहुन्छ भनेर प्रकट गर्दछौँ। यदि परमेश्वर हाम्रो पिता हुनुहुन्छ भने हामी अरूलाई के गर्न सक्छौँ? प्रेम गर्न सक्छौँ, अरूसँग सहमति हुन सक्छौँ। किनभने परमेश्वरले पनि प्रेम गर्नुभयो। अनि जहिले पनि याद गर्नुहोस्, छोराछोरीमा पिताको स्वभाव सरेको हुँदछ। यदि हामी अरूलाई घृणा गर्छौँ, अरूलाई तुच्छ गन्दछौँ भने यसले पनि बताउँछ कि हाम्रो पिताको हो। किनभने झुट, घृणा, डाहा, क्रोध, रिस यो सबैको पिता चाहिँ शैतान आफै हो। त्यसैले हाम्रो व्यवहार अरूलाई जसरी देखाउँछौँ त्यो व्यवहारले प्रमाणित गर्छ टु हुम वी बिलङ, हामी कसमा सम्बन्धित छौँ भन्ने कुरा याद गर्नुहोस्। हामी परिवारको एक विश्वासयोग्य प्रेमिलो सदस्यको रूपमा जिउनु खाँचो छ। यदि हामी परमेश्वरको परिवारमा जोडिएका हौँ भने अब हामी त्यसमा विश्वासयोग्य हुनु पर्यो र हामी प्रेमिलो सदस्य बन्नु पर्यो। याद गर्नुहोस्, परिवारभित्र 6 जनाको परिवारको सदस्यको परिवार छ। त्यसमा यदि एउटा मात्र सदस्य प्रेमिलो छैन, गलत काम गर्दै हिँड्छ, अनि त्यसपछि भनेको मान्दैन, अनि विश्वासयोग्य पनि छैन भने त्यो एउटाको कारणले पुरा परिवारभित्र खल्लोपना हुन्छ, तितोपना हुन्छ, निराशापना हुन्छ। तर त्यो 6 जना सदस्य नै परिवारभित्र मिलेर प्रेममा, विश्वासयोग्यतामा बाँधिएर रहन्छन् भने त्यो परिवार आशीषित परिवार हुनेछ। हालेलुया। चौथो विषय यो पत्रमा छ, त्यो हो ट्रुथ एन्ड इरर, सत्य र गल्तीको विषयमा हामी देख्छौँ। शारीरिक जीवनको कुनै महत्त्व छैन भन्ने कुरा त्यो समयमा सिकाइएको थियो र झुटो शिक्षकहरूले विश्वासीहरूलाई नैतिक जीवनको संयमतालाई छोड्न लगाइरहेको थिए। याद गर्नुहोस्, अघि नै हामीले यो पत्र लेखिनुको उद्देश्यमा हेरेका थियौँ, झुटो शिक्षाहरूको बारेमा पनि चर्चा गरिएको छ यहाँ। अब झुटो शिक्षाले चाहिँ हाम्रो फिजिकल जीवनको कुनै महत्त्व छैन, फिजिकल बडीको केही भ्यालु छैन भन्ने प्रकारको कुराहरू, अनि आफ्नो जीवनमा संयमतालाई, स्थिरतालाई चाहिँ कुनै महत्त्व दिनु पर्दैन भन्ने प्रकारको शिक्षा दिइरहँदै थिए। भनेको त एउटा सत्यताको खिलाफमा ल्याएको गलत शिक्षाहरू। तिनीहरूले ख्रिस्ट पूर्ण मानव होइन, यो केवल एक ज्ञानमा मात्र सीमित छ भनी पनि सिकाउँदै थिए। अब त्यो बेलामा एकदम बढेको समूह भनेको, झुटो शिक्षाको एउटा समूह भनेको चाहिँ नस्टिसिजम भन्ने एउटा ज्ञानवाद आएको थियो। अनि यसले चाहिँ के कुरा प्रचार गर्दै थियो ख्रिस्टको बारेमा भने, ख्रिस्ट चाहिँ पूर्ण रूपमा मानिस होइन। ओके, उहाँ चाहिँ अब एउटा ज्ञान मात्रै हो, उहाँ चाहिँ एउटा हामीले बुझ्न सक्ने खालको एउटा सोचाइको व्यक्ति मात्र हो, उहाँ लिटरल्ली मानिस होइन, 100% उहाँ फिजिकल्ली होइन भन्ने प्रकारको सिकाउँदै थियो। तर त्यो बाइबलको खिलाफ हो, किन बाइबलले भन्छ उहाँ 100% मानिस हुनुहुन्थ्यो। यसको प्रतिफलमा मानिसहरू पापको शिकार हुन पुगे। ओके, यो शिक्षाको कारणले धेरै मानिसहरू भ्रममा परेर उनीहरू फेरि अब धेरै गलत कुराहरूमा उनीहरू सम्झौता गर्न थाले, पापमा लाग्न थाले। परमेश्वर ज्योति र सत्य हुनुहुन्छ। जति धेरै हामी उहाँलाई चिन्छौँ त्यति नै उहाँको सत्यतामा हामी केन्द्रित हुन जाँदछौँ। याद गर्नुहोस्, उहाँ मात्रै ज्योति हुनुहुन्छ र उज्यालो हुनुहुन्छ। द मोर वी गेट टु नो हिम द बेटर वी क्यान किप फोकस्ड अन द ट्रुथ।
जति धेरै हामी उहाँलाई चिन्दछौँ त्यति उहाँको सत्यतामा हामी केन्द्रित भएर जिउन सक्छौँ। त्यसमा झुटो शिक्षाबाट बाँच्ने एकमात्र उपाय यही हो, प्रभुलाई चिन्दै जानुहोस्, प्रभुमा बढ्नुहोस्। प्रभुमा तपाईँ बढ्नुभयो भने झुटो शिक्षाको प्रभाव तपाईँको र मेरो जीवनबाट अटोमेटिकल्ली कम हुँदै जानेछ। ओके, ख्रिस्टको मानवताको सत्यतादेखि बङ्ग्याउने शिक्षामा नजिउनुहोस्। जसले ख्रिस्ट मानव होइन भनेर यस्तो प्रकारको शिक्षा ल्याउँछ, उहाँलाई केवल एउटा डिभाइनको रूपमा मात्र विचार गर्छ, एउटा काल्पनिक व्यक्तिको रूपमा मात्रै प्रचार भयो भने त्यो बाइबलले प्रचार होइन। ही केम, उहाँ आउनुभयो विथ 100% फ्लेस, 100% शारीरिक रूपमा पनि उहाँ आउनुभएको छ। सन्देश, जे पनि सन्देश हामी सुन्छौँ, चेक द मेसेज, टेस्ट द क्लेम्स। सन्देशलाई जाँच्नुहोस् र दाबीहरूलाई विचार गर्नुहोस्। अनलेस यु चेक एन्ड टेस्ट, तपाईँ बहकिन सक्नुहुन्छ। ओके, पाँचौँ विषय यो पत्रमा छ, त्यो हो एस्योरेन्स, निश्चयता। परमेश्वर स्वर्ग र पृथ्वीको नियन्त्रक हुनुहुन्छ र उहाँको वचन सत्य भएको कारण हामी उहाँमा अनन्तता र पापमाथि विजयको निश्चयता प्राप्त गर्दछौँ। हामी विश्वासद्वारा उहाँसँगको अनन्त गन्तव्यको बारेमा निश्चित हुन्छौँ। परमेश्वरसँग हाम्रो सम्बन्धको निश्चयता उहाँको प्रतिज्ञामा छ। याद गर्नुहोस्, एस्योरेन्स अफ आवर रिलेसनसिप विथ गड इज अ प्रमिस, बट इट इज अल्सो अ वे अफ लाइफ। र साथै यो जीवनको बाटोमा पनि सम्बन्धित छ। हाम्रो जुन निश्चयता छ ख्रिस्टमा, त्यो चाहिँ उहाँको प्रतिज्ञाहरूमा भरोसा गर्दछौँ। हाम्रो निश्चयता उहाँको वचन र ख्रिस्टको क्षमादान प्रतिको प्रबन्धमा पनि भरोसा गर्दछौँ र त्यसले हामीलाई बढाउने गर्दछ निश्चयतामा। मतलब क्षमादान भनेको के हो? आज पनि हामीबाट गल्ती हुनसक्छ र प्रभुको वचनले भन्छ, यदि तिमीहरूले स्वीकार गर्यौ भने तिमीहरूको पाप क्षमा गरिनेछ। यो वचनमा भरोसा गर्दाखेरि हाम्रो निश्चयता, अझ अनन्त जीवनप्रतिको निश्चयता, मुक्तिको निश्चयता दिन प्रतिदिन बढ्दै जानेछ। त्यसकारण आजको क्लासबाट हामीले सिकेका कुराहरू यही नै हो कि अझ धेरै हामी प्रभुको वचनमा हामी निश्चित हुन सिकौँ, अझ बढी वचनको आधारमा प्रभुलाई चिन्दै जान सकौँ र झुटा शिक्षाहरूदेखि, हामीलाई भरमाउने शिक्षाहरूदेखि हामी जोगिन सक्नेछौँ। परमेश्वरले यो क्लासबाट यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। भोलिको क्लासमा फेरि हामी अर्को दोस्रो पत्र, यूहन्नाको दोस्रो पत्रबाट सिक्ने कोसिस गर्नेछौँ। तबसम्मको लागि जय मसीह। गड ब्लेस यु अल।